वेलकम टु मोहन एजुकेसन हब आज हामीहरूले नेपालको भूगोलको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ कृपया भिडियो प्रवास गरेर प्रतिक्रिया बसिदिनु होला है लाग प्रश्न नम्बर एकतर्फ प्रश्न नम्बर एकमा रहेको छ हाम्रो नेपालको सबैभन्दा ठुलो निकुञ्ज कुन हो भने यसको सही एन्सर रहेको छ सेफकुसुन्डो राष्ट्रिय निकुञ्ज प्रश्न नम्बर दुई रहेको छ मेरो प्यारा साथीहरूको लागि नेपालको सबैभन्दा सानो जिल्ला कुन हो भने यसको सही उत्तर रहेको छ भक्तपुर जुन कि एक सय उन्नाइस वर्ग किलोमिटरको रहेको छ भने प्रश्न नम्बर तिन रहेको छ नेपालको सबैभन्दा लामो नदी नेपालभित्र बग्ने है कुन हो यसको सही उत्तर रहेको छ कर्णाली नदी जुन कि पाँच सय दुई किलोमिटर नेपाल सिमानाभित्रको लम्बाइ हो भने चारमा रहेको छ माई पोखरी कुन जिल्लामा अवस्थित छ सही उत्तर इलाम पाँच नम्बर रहेको छ हाम्रो गुफा पोखरी सभा पोखरी कुन जिल्लामा अवस्थित छ सय उत्तर सङ्खुवा सभा प्रश्न नम्बर छ खप्तर दह कुन जिल्लामा अवस्थित छ भने अछाम जिल्ला साथीहरू राम्रोसँग भिडियो वाच गर्दै गर्नु होला तपाईँहरूलाई एकदमै सहयोग हुनु छ है प्रश्न नम्बर सात रहेको छ सा। नेपाल र तिब्बत बिचको व्यापारिक नाका ओलाङ चुङ्गुला ताप्ले जुन जिल्लामा पर्छ भने किमाथाङका कुन जिल्लामा पर्दछ सही उत्तर रहेको छ सा। सभा सा प्रश्न नम्बर आठ रहेको छ नेपालका कति जिल्लालाई भितृ मधेसको रूपमा चिनिन्छ सही उत्तर सातवटा प्रश्न नम्बर नौ रहेको छ सा, साथीहरूको रह लागि नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ र यस प्रश्नको उत्तर रहेको छ गौरी शङ्कर हिमाल प्रश्न नम्बर दस रहेको छ मेरो प्यारा साथीहरूको लागि अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो सही उत्तर तिब्बत एघारम्बर रहेको छ नेपालका नदीनालाहरूबाट सैद्धान्तिक रूपमा उत्पादन गर्न सक्ने विद्युत क्षमता कति छ सही उत्तर तिरासी हजार मेगावाट प्रश्न नम्बर बाह्र रहेको छ नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छ सही उत्तर रहेको छ बत्तिस है साथीहरू नेपालमा चाहिँ बत्तिस प्रकारका लाली गुराँस पाइन्छ प्रश्न नम्बर तेह्र रहेको छ महाभारत पर्वको सरी है महाभारत पर्वतको सर्वोच्च शिखर कुन हो सय उत्तर सेलुङ चौधमा रहेको छ नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् उत्तर रहेको छ बाह्रवटा पन्ध्र बबई सिँचाइ आयोजना कुन जिल्लामा छ बबई सिँचाइ आयोजनाको बारेमा छुट्टी भिडियोहरू बनाइसकेको छु यदि हेर्नु भएन भने यता पिएचसी नेपाल प्लेस लिस्टबाट मेरो हेर्न सक्नुहुन्छ सय उत्तर रहेको छ बर्दिया सोह्रमा रहेको छ कोले खाने जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ सय उत्तर रहेको छ मकवानपुर प्रश्न नम्बर सत्तर रहेको छ तिसिउली र मादी नदीको सङ्गम स्थललाई के भनिन्छ उत्तर रहेको छ मोहन तीर्थ अठार रहेको छ नेपालमा कुन हिमालबाट प्रतारोहण सुरु भएको हो उत्तर रहेको छ अन्नपूर्ण उन्नाइस रहेको छ चुरे पहाडको सर्वोच्च शिखर कुन हो सही उत्तर आएको छ गार्वा विश्वमा रहेको छ साथीहरू तालको बिचमा अवस्थित मन्दिरको नाम के हो तपाईँले अवस् नै जानुभयो होला घुम्न होइन पोखरामा फेवा ताल त्यो फेवा तालको बिचमा अवस्थित मन्दिरको नाम के हो सही उत्तर उत्तराएको छ ताल बराही है त्यसै गरी एक्काइसमा रहेको छ काठमाडौँ उपत्यकाका कति का? क्षेत्रफलमा फैलिएको छ है भनेपछि काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ उत्तर आएको छ सय बयालिस वर्ग किलोमिटर बाइसमा रहेको छ सत्तर मेगावाट क्षमता भएको मध्यमर्साङ्दी जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको हो यसको उत्तर आएको छ जर्मनी तेइसमा रहेको छ झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ यसको उत्तर रहेको छ प्युठान चौबिसमा रहेको छ मेरो प्यारा साथीहरू आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपालमा कति जलविद्युत उत्पादन गर्न सम्भव देखिन्छ यसको उत्तर रहेको छ ब्यालिस हजार मेगावाट पच्चिसमा रहेको छ नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो यसको उत्तर रहेको छ कोलकाता छब्बिसमा रहेको छ भारत र चिन पछिको नेपालको सबैभन्दा नजिकको मुलुक बङ्गलादेशसँगको निकटतम दुरी कति छ यसको उत्तर आएको छ सत्ताइस किलोमिटर त्यसै गरी नेपालको विश्वको कति प्रतिशत भाग ओगटेको छ यसको उत्तर आएको छ सा। साथीहरू जिरो दशमलव जिरो जिरो तिन प्रतिशत अठाइसमा रहेको छ पुमोरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ यसको सही उत्तर आएको छ महालङ्गुर अनि त्यसमा रहेको बागमती नदीको मुहानलाई के भनिन्छ यसको सही उत्तर बागद्वार तिस नम्बर रहेको छ मेरो प्यारा साथीहरूको लागि राहुघाट जलविद्युत आयोजना मागदी जिल्लामा कार्यान्वयन भइरहेको छ भने चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा कार्यान्वयनमा भइरहेको छ यसको उत्तर रहेको छ दार्चुला अर्को प्रश्न एकतिस नम्बर नेपालले एसिया महादेशको कति प्रतिशत भाग ओगटेको छ यसको उत्तर आएको छ जिरो दशमलव जिरो तिन प्रतिशत एउटा ट्रेक्सकेको छ है साथीहरू सा, यदि तपाईँले नेपालको एसिया महादेशको कुरा आयो भने नेपालले जिरो दशमलव जिरो तिन प्रतिशत ओगटेको छ यदि विश्वको कुरा आयो भने विश्वमा हाम्रो जिरो दशमलव जिरो जिरो तिन प्रतिशत सकेको छ है भनेपछि दुइटै हाम्रो सेमै हो तर हाम्रो यदि महादेशको कुरा आयो भने नेपाल चाहिँ जिरो दशमलव जिरो एउटा जिरो मात्र हुन्छ भने जिरो दशमलव हुन्छ नि त्यसपछि जिरो एउटा अनि थ्री लगाइदिनु तिन लगाइदिनुहुन्छ भने भइहाल्यो यदि त्यही यदि कुरा आयो विश्वभरिको भने तपाईँ जिरो दशमलव अगाडि राखिहाल्छ तर पछाडि के हुन्छ त दुइटा जिरो र तिन प्रतिशत राखिदिनु होला प्रश्नमा बत्तिस रहेको छ नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ यसको उत्तर रहेको छप्पन्न हजार आठ सय सत्ताइस वर्ग माइल प्रश्न नम्बर तैतिस रहेको छ सा साथीहरू नेपाल कति डिग्री देशान्तरमा फैलिएको छ सही उत्तर रहेको छ असी डिग्री चार मिनटदेखि अठासी डिग्री बाह्र मिनट पूर्वी देशान्तर भने छब्बिस डिग्री बाइस मिनटदेखि तिस डिग्री सत्ताइस मिनट उत्तरी दशान्तरमा प्रश्न नम्बर चौतिस रहेको छ गिरिदह कुन जिल्लामा अवस्थित छ सही उत्तर जुम्ला कहाँ यतिसम्म रहेको छ साथीहरू सुरमा सरोवर कुन जिल्लामा अवस्थित छ यसको उत्तर रहेको छ बझाङ ओस थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब आवर मोहन एजुकेसन हब एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यु अपडेट्स